प्रविधिमा सम्भावना र उत्कृष्टताको खोजी गर्दै ICT Award, the biggest tech award of Nepal. Huawei Nepal presents ICT Award 2020 in association with Nepal Telecom and Genesis Solution, powered by PhonePe, endorsed by Nepal Telecommunication Authority, category sponsored by Ansel. Banking partner Rashtriya Varija Bank, payment partner eSeva, knowledge partner Presidential Business School, education partner Nima Academy, cyber security partner Eminence Ways, digital health partner TDO Nepal, technology partner Technorio, social media partner Ideazar Digital, voting partner Sunbeam, app partner Hamro Patro, print partner BT, hotel partner Salty Crown Plaza. Supporting partners acknowledged partners organized by Living with ICT. ICT अवार्ड कार्यक्रमको सुरुवातमै पनि म सहभागी थिएँ। मलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीको भविष्यवाणी गरेर नै मलाई यो सुरुवातबाटै नै यहाँले कार्यक्रममा सहभागी गराउनु भएकोमा म यो आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोजकका संयोजकज्यू, पूर्व मन्त्रीज्यू, नेपाल सरकारको तर्फबाट रहनुहुने ICT सेक्टरका विज्ञ र अग्रज मित्रहरू, प्राइभेट सेक्टरका ICT सेक्टरका उद्यमी र उद्योगी साथीहरू, पत्रकार मित्रहरू र आज 11वटा विधामा अवार्ड प्राप्त गर्नुहुने संस्था र व्यक्ति र कम्पनीप्रति र आयोजकप्रति म हार्दिक सम्मान र यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले सोचेको थिएँ कार्यक्रम मैले ICT सेक्टरको अत्यन्तै छोटो मिठो हुन्छ भन्ने बुझेको थिएँ, तर निकै लामो भयो। मैले आयोजकहरूलाई अलिक प्रेसर गर्नुपर्ने परिस्थिति पनि आयो। मैले बीचबाटै बिदा लिन पनि मलाई गाह्रो, अन्तिमसम्म बस्न पनि सम्भव भएन। हामी अहिले सबै व्यस्त नै छौँ। यो स्थितिमा मैले बीचमै कार्यक्रमको समापन नगरिकन जानुपर्दा मलाई कता कता खल्लो पनि लागेको छ। तैपनि म बीचमै आफूले कार्यक्रमलाई शुभकामना मन्तव्य राखेर म बिदा लिन चाहन्छु। जसरी सन् 2016बाट ICT सेक्टरमा लाग्ने उद्यमीहरूलाई यस सेक्टरमा सहभागी हुने संस्था, उद्योग र व्यक्तिलाई जसरी उत्साहित गर्ने हिसाबले यो कार्यक्रमको सुरुवात गर्नुहुने जो आयोजक हुनुहुन्छ, जो संस्थापक हुनुहुन्छ, म उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको उपलब्धि के रह्यो? मैले कार्यक्रममा बस्दै पनि सन् 2016बाट मैले अहिले आजको अन्तिम 5औं संस्करणसम्म आउँदाखेरि यो कार्यक्रमले एउटा राष्ट्रिय एउटा अभियानको रूपमा सबैलाई ICT सेक्टरको नेसनल इन्टरनेसनल सबै सेक्टरलाई सङ्गठित गरेर सबैलाई यो सेक्टरमा कसरी नेपालमा IT इन्डस्ट्रीलाई प्रबोधन गर्न सकिन्छ, IT सेक्टरमा रहेका व्यक्तिहरूलाई कसरी अझ सङ्गठित गरेर नयाँ प्रविधिको विकास गर्न सकिन्छ, नयाँ IT सेक्टरमा उद्योग विकास गर्न सकिन्छ, त्यसको निम्ति स्वस्थ प्रतिस्पर्धा गरेर यहाँहरूले अत्यन्तै पारदर्शी ढङ्गबाट जुन एउटा यसको कार्यक्रमको आयोजना बनाउनु भयो, कार्यविधि बनाउनु भयो, त्यसको निम्ति आचार संहिता बनाउनु भयो, जसले एउटा सबैलाई विश्वस्त हुने हिसाबले जुन कार्यक्रमको आयोजना गरेर हामी नेपाल सरकारलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पनि
थप प्रेरित गर्ने, यस सेक्टरमा कसरी अझ आइसिटी सेक्टरमा कस्तो पोलिसी बनाउनु पर्ने, यसको निम्ति कस्तो अनुगमन गर्नुपर्ने, यसलाई अझ विस्तार र विकास कसरी गर्नुपर्छ भन्ने थप नेपाल सरकारलाई पनि आवश्यक एउटा आज धेरै सुझाव प्राप्त भएको छ, धेरै शिक्षा प्राप्त भएको छ। कसरी जानुपर्छ नेपाल सरकारले आफू आगामी नीति कार्यक्रमहरू तयार गर्दाखेरि यसको विषयमा पनि हामीलाई आज धेरै प्रेरणा मिलेको छ। यसको एक ढङ्गले भन्ने हो भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आजको यस कार्यक्रमले धेरै एउटा हामीलाई सहयोग पुगेको छ। यसको निम्ति पनि म आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी तपाईँहरूको एउटा एडभाइजरी टिम, सञ्चार मन्त्रालयको पनि तपाईँ एडभाइजरी टिम हो भन्ने मैले महसुस गरेको छु। आवश्यकता अनुसार यहाँलाई सल्लाह र सुझाव लिनेछु भन्ने कुरोमा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसले हामीलाई यो सेक्टरमा लाग्ने, आइटी सेक्टरमा एउटा युवा उद्यमीहरूको पहिचान भएको छ। यसबाट युवाहरूलाई थप आइटी सेक्टरमा लाग्न प्रेरित पनि गरिरहेको छ। नयाँ आविष्कार गर्नको निम्ति विभिन्न सेक्टरबाट सहयोग र अवार्ड दिएर थप मान्छेलाई नयाँ इनोभेटिभ र इन्डस्ट्रीको आइटी सेक्टरमा त्यसको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गर्नको निम्ति यहाँहरूलाई थप हौसला पनि मिलेको छ। यो कार्यक्रम अत्यन्तै उपलब्धिमूलक रहेको मैले महसुस गरेको छु। र यससँगै हामीले पनि म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा जानसाथ मैले आइटी सेक्टरमा रहेका, देश विदेशमा रहनुभएका आइटीका हाम्रा वैदेशिक रोजगारमा रहनुभएका, नेपालमा रहनुभएका त्यस्ता एकाडेमिक युनिभर्सिटीहरू के छन्, यी सबैको रोस्टर तयार गरेर हामीले सञ्चार मन्त्रालयले एउटा आइटी सेक्टरको थिङ्क ट्याङ्क, एउटा विज्ञहरूको एउटा रोस्टर तयार गरेर हामी अब सरकारको तर्फबाट पनि यस सेक्टरको एउटा हामी आइडिया ब्याङ्कको रूपमा हामीले सुरुवात गरौँ। त्यसको निम्ति रहेको मैले धेरै हाम्रा एनटिसी, एनटिए र अन्य प्राइभेट सेक्टरहरूलाई पनि अब नेपालमा आइटी सेक्टरमा इन्डस्ट्रीको रूपमा सुरुवात गर्नको निम्ति एउटा कार्यविधि बनाउनुपर्छ। हामी यस्तो प्रचारात्मक कामहरू होइन, केही व्यक्तिहरूको विकास, वृद्धि विकासको रूपमा होइन, नेपालमै विदेशमा रहेका हाम्रा आइसिटी सेक्टरका विज्ञहरू विदेशी कम्पनीहरूमा रोजगारी लिइरहेको, त्यहाँ जुन उहाँहरूले त्यो कम्पनीलाई लिड गरिरहेका व्यक्तिहरूलाई पनि नेपाल फर्काउनको निम्ति नेपालमा हामीले आइटी इन्डस्ट्रीको विकास गर्नुपर्छ। र अब एनटिसीले अन्य सेक्टरमा लगानी गर्ने तर आइटी सेक्टरको इन्डस्ट्रीमा लगानी नगर्ने, एनटिएले अन्त लगानी गर्ने अनि अरू कम्पनीहरूले पनि, निजी क्षेत्रका कम्पनीहरू पनि मुनाफा चाहिँ विदेशमा पठाउने अनि नेपालमा त्यसको लगानी नगर्ने, त्यस्तो हुन सक्दैन। त्यसले एउटा नेपाल सरकारले एउटा कार्यविधि बनाएर उहाँहरूलाई नेपालमै पनि आइटी सेक्टरको इन्डस्ट्री डेभलपमेन्टको निम्ति सुरुवात गर्नको निम्ति एउटा कार्यविधि बनाउने कुरोमा तुरुन्त त्यसको एउटा हामीले सुरुवात गर्ने, मैले सचिवज्यू यहीँ हुनुहुन्छ, एनटिएका हाम्रा कार्यकारी अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई तुरुन्त त्यसको निम्ति एउटा कार्यविधि बनाउनको निम्ति उहाँहरूलाई मैले भनिसकेको छु। त्यो तपाईँहरूको बिचमा छिटै आउनेछ। हामी अब रोजगारीलाई अब खालि रोजगारीको कथा हालेर भाषण मात्रै गरेर अब रोजगारी सिर्जना हुँदैन। यसको निम्ति उद्योग चाहिन्छ। समृद्ध नेपाल, सुखी नेपालीको सपनाको हामीले त्यो राष्ट्रिय दृष्टिकोण दिइसक्यौँ। त्यसलाई अब हामी व्यवहारमा उतार्नुपर्छ, उपलब्धिमा हामीले अब एक्सनमा देखाउनुपर्छ। अब ती हाम्रा दृष्टिकोण दिने कुरोहरू, त्यसबाट मान्छेलाई भिजनका कुराहरू हाम्रा धेरै भइसक्यो। अब कामको कुरो आवश्यक छ। त्यसैले पनि तपाईँ आज जति अवार्ड प्राप्त व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई एकपटक सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि तपाईँहरूलाई
आमन्त्रण गरेर तपाईँहरूको के हो, तपाईँहरू 11 जना जो आज बिदाको हुनुहुन्छ, तुरुन्तै म सचिवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूको पनि रोस्टर उहाँहरूको ठेगाना लिएर तुरुन्तै उहाँहरूलाई मन्त्रालयले पनि उहाँहरूसँग इन्ट्रेक्सन गर्ने त्यो कार्यक्रम राख्ने मैले तपाईँहरूलाई पुनः फेरि पनि मन्त्रालयमा आमन्त्रण गर्न चाहन्छु, तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँको विज्ञता, तपाईँहरूले प्राप्त गरेको अनुभव र नेपालमा अब हामी डिजिटल नेपाल भनेर भनिरहेका छौँ अनि हामी सबैलाई इन्टरनेट सेवा पुर्याउने भनिरहेका छौँ। नेपाल अब डिजिटल नेपाल फ्रेमवर्कको कुरो गरिरहेका छौँ। के त्यसो गर्दा मैले नेपाल काठमाडौँ सहर उपत्यका मात्रै नेपाल हो, विराटनगर, पोखरा, वीरगञ्ज कतिपय सहरी क्षेत्रलाई मात्रै हामी इन्टरनेट सेवा दिने र आइसिटी सेक्टरबाट हामीले चाहिँ डिजिटल नेपाल भनेर भन्ने त्यस्तो सम्भव छैन। त्यसको निम्ति अब हिमालमा दुर्गम क्षेत्रमा हामी पुग्यौँ, हामीले हाम्रो सेवा पुर्याएका छौँ, इन्टरनेट सेवामा हामीले पुगेका छौँ भन्ने दाबी गर्ने जो इन्टरनेट सेवा कम्पनीहरू होस्, उहाँहरू पुगेको नपुगेको कुरो त्यो जनताले अनुभूति गर्न सक्यो नसकेको त्यसको मूल्याङ्कनसहित उहाँहरूलाई साँच्चै पुगेको त्यो जनताको कर्णालीले ती हिमाली क्षेत्रले ती इन्टरनेट सेवा प्राप्त गरेको ती अनुमति हुने गरिकन नेपाल सरकारले आफ्नो किसिमको नीति बनाउनेछ र त्यो अनुसारको पूर्वाधार तयार गर्नेछ, त्यो अनुसारको हामीले व्यवस्थापन गर्नेछ र यो सेक्टरमा देखेका विकृति र विसङ्गतिहरू र यस सेक्टरमा भएका कतिपय कमजोरीहरूलाई पनि हटाउँदै अब यसबाट हामी हुने सबै प्रकारका कमजोरीलाई पनि हटाउँदै नयाँ ढङ्गबाट अगाडि बढ्नेछौँ। यसमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहनेछु। म आइटी सेक्टरको एक्सपर्ट नभए पनि मैले के बुझ्छु भने यो सेक्टरमा हामीले सुधार गर्नुपर्ने पछि र यो सेक्टरबाट नेपाललाई विश्वको प्रतिस्पर्धामा विश्वको एउटा हामी जबरजस्त रूपमा जानैपर्छ। अब नेपाल गरिब छ, हामी सक्दैनौँ, हामीले चाहिँ नेपालले विश्वको त्यो प्रतिस्पर्धी देश शक्तिशाली देशहरूसँग प्रतिस्पर्धा गर्ने होइन भनेर हामी अब सुख छैन। त्यसैले हामी त्यो जानको निम्ति अब फेरि पनि आइसिटी सेक्टरको एजुकेसन कस्तो हुनु पर्यो, यसको जनशक्ति कसरी तयार गर्नु पर्यो, यसको उपयोग गर्नको निम्ति त्यो जनशक्ति तयार गर्नुपर्छ, त्यसको निम्ति हाम्रा करिकुलमहरू तयार गर्नु पर्यो, त्यसको निम्ति ग्रामीण क्षेत्रमा पनि हामी पुग्नु पर्यो। अनि CSRको तर्फबाट अहिले नेपाल सरकार र प्राइभेट सेक्टरले गरेको ती कुरोको अनुगमन गरेर त्यसको निम्ति पनि छुट्टै कार्यविधि बनाएर जानु पर्यो। अनि CSRलाई कसरी उपयोग गर्नुपर्छ त्यसको निम्ति कार्यविधि बनाउनको निम्ति मैले एनटिएका अध्यक्षज्यूलाई तुरन्त त्यो कार्यविधि बनाउनुहोस्, त्यसको निम्ति अगाडि बढ्नुहोस् र CSRलाई पनि कसरी उपलब्धिमूलक बनाउनुपर्छ भन्ने कुरोमा सोचेका छौँ। र यी सबै सेक्टरबाट हामीले नेपाललाई कसरी डिजिटल नेपाल फ्रेमवर्कबाट अब नेपाल जान सकिन्छ र विश्वको एउटा विश्व बजारमा हामीले यी कमर्सको कुरो गर्छौँ, यी ट्रेडको कुरो गर्छौँ, यी बिजनेसका कुरा गरिरहेका छौँ। यी कुरोहरूलाई अब साँच्चै हामीले व्यवहारमा हामी कसरी यो भाषणको रूपमा होइन व्यवहारमा ती मान्छेलाई उपयोग र ती उपयोग गर्न सक्ने जनशक्ति निर्माण र त्यसको निम्ति संरचना तयार गर्ने र त्यसको निम्ति पूर्वाधार तयार गर्ने काममा जो पूर्वाधारको निम्ति जसले काम लिएको छ, ठेक्का लिएको छ, काम नगर्ने अनि त्यहाँबाट नेपाल सरकारले गर्न सकेन भनेर अब्जस फेरि पनि सरकारलाई आउने यस्ता किसिमका काम पनि भएको छ। त्यस्ता कम्पनीहरूलाई पनि अब काम होइन त्यसलाई तुरन्त ठेक्का तोडेर अगाडि बढ्नुपर्छ। यो ढङ्गबाट अगाडि बढ्यौँ भने मात्रै हाम्रो सपना पुर्याउनेछ। डिजिटल नेपाल फ्रेमवर्कको हाम्रा ती संरचना तयार हुनेछ र नेपाल पनि विश्वको एउटा यो आइसिटी सेक्टरमा एउटा प्रतिस्पर्धी देश नेपाल बन्दैछ भन्ने कुरोमा त्यसको निम्ति हामी हाम्रा आवश्यक तयारी गरौँ। त्यसको निम्ति आजको यस कार्यक्रमले हामीलाई थप प्रेरणा, थप सहयोग र थप हामीलाई आगामी रणनीति बनाउनको निम्ति सहयोग पुगेको छ। म पुनः फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले धेरै लामो कुरो राख्नु छैन। तपाईँहरूलाई स्वाभाविक रूपमा यो विज्ञ नै हुनुहुन्छ र सबै साथीहरूबाट मैले पक्कै पनि यस सेक्टरबाट हामी के गर्नुपर्छ भन्ने कुरोमा हामीले थिङ्क ट्याङ्क एडभाइजरी टिम बनाउने कुरोमा पनि हामी छिट्टै यसको घोषणा गर्नेछौँ र हामीले सबैबाट देश विदेशबाट सबै हामीले सूचना प्रकाशित गरेर नै हामी आइसिटी सेक्टरका एक्सपर्टहरू को हुनुहुन्छ भनेर हामीले रोस्टर तयार गरिसकेका छौँ। अब त्यसलाई तुरुन्तै हामी नेपाल सरकारको तर्फबाट मन्त्रालयले त्यसको नाम डिक्लेरेसन गर्नेछौँ र त्यसपछि तपाईँहरू एउटा एडभाइजरी टिममा रहेर नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सहयोग पुर्याउनु हुनेछ। यसमा म
विश्वास लिँदै पुनः फेरि पनि हामी नेपालमा यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको निम्ति यो अवार्ड कार्यक्रमलाई अगाडि बढाएर अझ थप सुदृढ गराउनको निम्ति म पक्कै आयोजकहरूसँग समन्वय सहकार्य र साझेदारी गर्ने पनि विश्वास दिलाउँदै तपाईहरू विश्वस्त हुनुहोस्। अब थप म सरकारको तर्फबाट पनि तपाईहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। सरकार पनि यसको साझेदारी, यहाँ कतिपय सरकारले गर्नुपर्ने काम निजी क्षेत्रले गर्यो, निजी क्षेत्रले पनि सरकारले वातावरण बनाइदिएको थियो, निजी क्षेत्रले यो काम गर्यो, त्यसैले यो काम पनि सरकारकै काम हो भन्ने कुरोमा तपाईँहरूले विश्वास लिनुहोस्। र सरकारले सहयोग नगरेको भए, यो वातावरण नबनाएको भए निजी क्षेत्रले पनि यो गर्ने थिएन। त्यसैले सरकार र निजी क्षेत्र नै संयुक्त रूपमा अगाडि बढौँ, यही तपाईँहरूको बिचमा आह्वान गर्दै मैले फेरि पनि पुनः दोहोऱ्याउँछु, आइटी सेक्टरको आइसिटी सेक्टरमा हामीले इन्भेस्टमेन्ट समिट गर्ने भन्ने कुरो बोलेको छु। त्यो पुरा गर्नको निम्ति पनि म तपाईँलाई पुनः प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। र अन्तमा मलाई राजनीतिक प्राणीको हिसाबले यहाँहरूले अहिले कता कता नेपाल इन्भेस्टमेन्ट्स फ्रेन्डली वातावरण छैन, राजनीतिक वातावरण खलबलेको छ, कसरी चाहिँ अब फेरि आइसिटी सेक्टरमा इन्भेस्ट गर्ने, कसरी इन्टरनेसनल इन्भेस्टमेन्टहरू आउने यो सेक्टरमा भनेर समिट कसरी गर्नुहुन्छ प्रश्न तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हाम्रो नेपालमा नेपालको प्रतिनिधि सभाको आयु 5 वर्षको थियो, 5 वर्षको आयु सायद 3 वर्षमा यो आयु समाप्त भयो। मलाई जोड्नमा लाग्यो तपाईँहरू आइसिटी सेक्टरमा कतिपय हाम्रो मोबाइल भयो, हाम्रा यो टेक्नोलोजीको पनि वारेन्टी दिएको हुन्छ नि, 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष। त्यस्तै हामीलाई नेपाली जनताले 5 वर्षको वारेन्टी दिएको थियो, तर बिचमै हामीले जसरी मोबाइल सर्भिसिङ गर्नुपर्छ, कम्प्युटर सर्भिसिङ गर्नुपर्छ, हाम्रो स्वास्थ्यलाई पनि सर्भिसिङ गर्नुपर्छ, त्यस्तै अहिलेको प्रतिनिधि सभालाई पनि हामीले अहिलेको राजनीतिलाई सर्भिसिङ गर्नुपर्ने भयो। यो सर्भिसिङ गरेको हो, त्यसैले यो सर्भिसिङबाट नयाँ फेरि फ्रेस बनाउनु छ। त्यसैले नयाँ जनादेश र ताजा जनादेशको निम्ति त्यो अहिलेको स्टेप हो। यसलाई सकारात्मक ढङ्गले सबैले स्वागत गरौँ। यो आइटी सेक्टरको टेक्नोलोजीसँगै नेपालको राजनीतिलाई तुलना गरौँ, यसबाटै हामीले यसको उत्तर प्राप्त गर्नेछौँ र यसबाट निराश नहौँ। नयाँ ढङ्गबाट फेरि मुलुकमा एउटा नयाँ ताजा जनादेशबाट मुलुकको एउटा समृद्धि र मुलुकको एउटा विकासको निम्ति अगाडि बढ्नेछ। निराश कोही नहौँ, लगानीकर्ता कोही निराश नहौँ, यसप्रति पनि म विश्वस्त बनाउन चाहन्छु र मुलुकले नयाँ गतिको साथ नयाँ गन्तव्यबाट अगाडि बढ्नेछ। त्यसैले अहिलेको राजनीति अहिलेको सर्भिसिङ हो। यो सर्भिसिङमा हामी सबै प्राविधिक सबै आइसिटी सेक्टरकोले पनि यो सर्भिसिङलाई स्वस्थ ढङ्गले सर्भिसिङ गर्नको सहयोग पुर्याउनुहोस्। पक्कै नेपालले एउटा नयाँ जीवन प्राप्त गर्नेछ, नयाँ गन्तव्य प्राप्त गरेर अगाडि बढ्नेछ। त्यसको निम्ति नेपाल अझ इन्भेस्टमेन्ट फ्रेन्डली नेपाल बन्नेछ र नेपाल औद्योगिकरण भएर हामी आर्थिक क्रान्तिमा हामी अगाडि बढ्नेछौँ। हामीले भनेका थियौँ राजनीतिक क्रान्ति सम्पन्न भयो, आर्थिक क्रान्ति गर्नुपर्छ भनेका थियौँ, तर राजनीतिक क्रान्ति सम्पन्न भए पनि सँगै राजनीतिक क्रान्तिलाई आर्थिक क्रान्तिलाई सँगै लानुपर्ने परिस्थिति बन्यो। त्यसैले यो पनि राम्रै संयोजन छ। यो संयोजनबाट नै मुलुकको समृद्धि हुनेछ। त्यसैले यही कुरोमा तपाईँलाई विश्वास दिलाउँदै पुनः कार्यक्रम आयोजना गर्नुभयो, सहभागी हुनुभयो र सबैप्रति र यसको निम्ति सहयोग गर्नुहुने सहयात्रा गर्नुहुने अवार्डमा हुवाई कम्पनी लगायत विभिन्न निजी क्षेत्र कम्पनीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आयोजकप्रति पनि धन्यवाद व्यक्त गर्दै पुनः यो कार्यक्रमप्रति सम्मान र शुभकामना सफलताको बधाई भन्दै म आफ्नो कार्यक्रमबाट बिदा लिन चाहन्छु। मैले 4 बजे फर्कने भनेको थिएँ, समय 6 बज्यो। स्वाभाविक रूपमा अहिले कोभिडको कारणले हामीलाई यो कार्यक्रम गर्नको निम्ति अत्यन्तै हामी सङ्कुचित थियौँ। आजबाट कोभिड मुक्त नेपाल भएको जस्तो महसुस मैले गरेको छु। त्यसैले कोभिड-19 त मुक्त हुँदैछौँ भने राजनीतिक कोभिडबाट पनि हामी मुक्त भएर नेपाललाई अगाडि बढ्नेछ, यही विश्वास पनि तपाईँलाई दिलाउँदै म बिदा दिन्छु। नमस्कार। सबैजनाको तर्फबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि वावे आइसिटी अवार्ड 2020 का चेयरपर्सन राजन लम्साज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।